आजको हाम्रो यात्रा सुरु हुन्छ जनकपुरधामदेखि सप्तरीसम्म करिब 3 घन्टाको मोटरसाइकल यात्राबाट। जनकपुरधाम ढल्केबर लाहान र रूपनी हुँदै हामी राजबिराज पुगेपछि केही बेरको विश्रामपछि राजबिराजदेखि 10 किलोमिटर दक्षिण भारतीय सीमामा पर्ने ऐतिहासिक प्रमुख एवं प्रसिद्ध धार्मिक स्थल सखडेश्वरी शक्तिपीठमा द थर्ड आई मिडियाका लागि हाम्रो साथीहरू न्यामिक मनिष नीरज चन्द्रदेव अतुल अमर सुनिल र अमरेन्द्र रहेका छन्। हाम्रो टिमका साथी अमरेन्द्र कर्मचारी हुन्। शुक्रबार जनकपुरधाममा प्रत्येक दिन हुने गङ्गा आरतीमा सहभागी हुन हामी जनकपुरधामका एक चिया पसलमा भेट्यौँ र शनिबार बिदा भएको हुनाले घुम्न जाने प्लान बनायौँ। शनिबार बिहान 8 बजे हाम्रो यात्रा सप्तरीको लागि सुरु भयो। 3 घन्टाको यात्रा पश्चात हामी आदिशक्ति स्वरूपा देवी सखडेश्वरी भगवती शक्तिपीठमा पुग्यौँ। माता सखडेश्वरी भगवतीलाई छिन्नमस्ता छिन्नमस्तिका सखडेश्वरी र सखडा माता भनेर पूजा अर्चना भाकल र सम्बोधन गरिन्छ। सखडेश्वरी भगवती शक्तिपीठ नेपालका प्रसिद्ध शक्तिपीठमध्ये यो शक्तिपीठ पनि एक हो। बडा दशैंको अवसरमा यो शक्तिपीठमा नेपाल तथा भारतका लाखौँ भक्तजनहरू दर्शन गर्ने गर्छन्। इतिहासमा सखडेश्वरी भगवतीलाई राजा सक्रसिंहकी कुलदेवी भनेर देखाइएको भए पनि मन्दिरका एक पुजारीका अनुसार माता सखडेश्वरीका कुनै वास्तविक इतिहास नरहेको बताउँछन्। माता एतेक पुराण छै जकर वास्तविक कोनो एहन इतिहास नहि छै। एकटा अनुभवके तौरपर मात्रे हमसब किंवदन्ती इतिहास मानल जाइ छै। ई माता आओर ई पोखरी कोनो वास्तविक इतिहास नहि छै। एहिठाम भीड़ होइके कारण एहि मातासँ जे भी कोनो भी भक्त केहनो जटिल कामना लऽ कऽ आबै छै माताके दरबार, ककरो पुत्र प्राप्ति नहि होइ छै, संसारसँ थाकि गेल तऽ माता लेल, ककरो बीमारी छै, ककरो किछु छै, जे भी समस्या छै, एहि माता लग आबि कऽ अपन बात राखै छथिन भगवती। ओकर प्रत्यक्ष बहुत जल्दी माता हुनकर कामना पूरा करै छथिन। एहिसँ भक्त लोकके कामना पूरा होइ छै आओर एतेक भीड़ भऽ रहल छै। मन्दिरभित्र मूल देवीका रूपमा भगवतीको कालो रङ्गको बुट्टेदार मूर्ति राखिएको छ। मूर्तिको खुट्टातिर राँगाको काटिएको टाउको प्रष्ट रूपमा ढुङ्गामा कुँदिएको छ। मूल मूर्तिको देब्रेतिर दक्षिणकाली महिष मर्दिनी र दाहिनेतिर चामुण्डा भैरवी त्यस्तै कालो रङ्गको अर्को मूर्ति स्थापित छ। ती मूर्तिलाई पञ्चभगिनी अर्थात् 5 दिदी बहिनी पनि भनिन्छ। पूजा समितिले वर्षका 4 वटै नवरात्रामा 56 प्रकारका परिकार बनाई मध्यरातमा पूजा गर्ने गर्छन्। छिन्नमस्ता भगवती मनोकामना पूरा गर्ने शक्तिमध्ये एक मानिएकी हुँदा
यहाँ नेपाल तथा भारतका श्रद्धालु भक्तजनबाट बोका, भेडा, पडेवा, हाँस र माछाको दिनहुँ बलि प्रदान हुन्छ। साथै सयौँको संख्यामा भक्तजनको खुइँचो लाग्ने गरेको मूल पुजारी बताउँछन्। शक्तिपीठमा प्रत्येक दिन 100 बढी तथा दसैँमा हजारौँ बोका, भेडा, पडेवा र हाँसको बलि चढाइन्छ। मनोकामना पूरा भएकाले पञ्चबली समेत दिने गर्दछन्। छिन्नमस्ता भगवती इस्लाम धर्मावलम्बीका पनि आस्थाकी केन्द्र हुन्। त्यस समुदायका हजारौँ व्यक्ति विभिन्न मनोकामना लिएर छिन्नमस्ता भगवती मन्दिर बाहिर बसी फुलहैस गर्न आउने गर्छन्। करिब 125 वर्ष अघि सखडाको भगवती मन्दिर एउटा गुफाका रूपमा थियो। मुलुकका 52 शक्तिपीठमध्ये एक छिन्नमस्ता भगवतीको नाम टाढा टाढासम्म फैलिन गएको हुनाले पर्यटकीय दृष्टिले समेत यो क्षेत्र राम्रो छ। विगतमा मन्दिरसम्मको बाटो पक्की नहुँदा भक्तजनले शास्ति भोग्दै आए तापनि अब कालो पत्रे भएको हुँदा भक्तजनलाई सजिलो तथा पर्यटकको सङ्ख्या पनि वृद्धि हुँदै गएको छ। सखडेश्वरीको महिमाबाट राजा महाराजा मात्र नभई नेपाल तथा भारतका विशिष्ट ओहदामा रहेकाहरू समेत प्रभावित भई वर्षमा कम्तीमा एकपटक यहाँ आउने गर्दछन्।